हाई गाइज, आज चाहिँ मैले आँपको सिजन भएको कारणले आँपको अचार बनाउन गइरहेको छु। मैले चाहिँ 1 केजी आँप लगेँ अनि त्यसलाई चाहिँ मैले मजाले बाटामा हालेर धोएँ अनि एकछिन पानीमा छोपेर राखेँ। अनि त्यसपछि म साइडमा मसला रेडी गर्दैछु। मसलामा जिरा, धनिया, सर्सो, तोरी अनि मेथी हालेको छु। अनि मैले मजाले चलाएँ अनि यसलाई चाहिँ ब्राउन कलर हुने गरी चलाउनु होला सानो हिटमा। अनि यस्तो भयो। त्यसपछि मैले भिजाएको आँपलाई मजाले पोछेँ कपडाले। पानी जान दिनुहुन्न, पानी गयो भने बिग्रिन्छ। यसरी मजाले पोछेँ। त्यसपछि मैले काट्न लगाएँ। काट्न चाहिँ अलि साह्रो हुन्छ, आफ्नो साइज एन्ड सेपले काट्न सक्नुहुन्छ। कुनैले मसिनो काट्नुहुन्छ, कुनैले मोटो काट्नुहुन्छ। मैले चाहिँ ठिकै काटेको छु। मैले चाहिँ भित्रको त्यो दाना चाहिँ निकालेर फाल्नुपर्छ। त्यो चाहिँ मजाले फालेर मैले आफ्नै सेप अनि साइजले काटेको छु। तपाईँहरूले नि बनाउन सक्नुहुन्छ। अहिले आँपको सिजन हो। मजाले स्टोर गरेर राखेर 1-2 वर्षसम्म पनि खान सकिन्छ। मैले चाहिँ काटेर रेडी गरिदिएँ। यस्तो भयो। अब यसलाई चाहिँ मैले नुन चाहिँ आफ्नो इच्छाले राख्नु होला। अलि धेरै नै राख्दा राम्रो हुन्छ किनकि यहाँबाट पानी निस्किन्छ। मैले चाहिँ नुन र बेसार हालेँ अनि त्यसलाई चाहिँ मैले 1 नाइट स्टोर गरेर छोडिदिएँ। नुन र बेसार हालेपछि एकचोटि मजाले चलाउनु होला। मजाले सबै ठाउँमा नुन र बेसार परोस् भनेर मजाले चलाउने। अनि मैले मसला ग्राइन्डरमा हालेर मजाले पिसेँ। अलि मोटो नै गर्नुपर्छ यसलाई, खुसो भयो भने अलि राम्रो हुन्छ। अब मैले यसरी रेडी गरेर राखिदिएको छु। अनि त्यसपछि आँप र डल्ले खुर्सानी दुइटै मिक्स गरेर राखेको छु मजाले। अनि साइडमा मैले तेल तताएको छु मेथी पड्काउनलाई। अनि त्यसपछि मेरो सबै मसला राखेर मिक्स गरेर रेडी हुँदैछ। मजाले मैले मिक्स गरेँ। सबै ठाउँमा मसला लागोस् खुर्सानी